नेपालको राष्ट्रपतिलाई संविधानले राष्ट्राध्यक्ष र संविधानको संरक्षकको रूपमा व्याख्या गरेको छ। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ, संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर स्पष्टसँग लेखिएको छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले बेलाबेलामा संविधान विपरीतका सरकारका सिफारिसलाई पनि प्रमाणित गरेको आरोप लाग्दै आएको छ। त्यति मात्र नभई मुलुककै राष्ट्राध्यक्ष भएर विगतमा आफू आबद्ध दलीय गतिविधिमा सक्रिय हुने गरेको आरोप पनि लाग्ने गरेको छ। जुनसुकै दलमा आबद्ध भए पनि राष्ट्रपति बनेपछि उक्त दल त्याग गर्नुपर्ने हुन्छ। यसको अर्थ राष्ट्रपति भएपछि सबैका लागि अभिभावक र समान बन्नुपर्छ भन्ने हो। तर राष्ट्रपति भण्डारीले विगतमा आफू आबद्ध दल नेकपा एमालेको विवाद मिलाउनेदेखि नियुक्तिमा भागभण्डा समेत खोज्ने गरेको आरोप लाग्ने गरेको छ। एमालेमा विवाद चुलिँदा राष्ट्रपति भण्डारीको सक्रियता त सबैका अगाडि छर्लङ्ग नै छ। एमाले फुटको संगारमा पुगेका बेला राष्ट्रपति भण्डारीले नेताहरूलाई भेटेर जुटाउने प्रयास गरिरहनु भएको छ। गत चैत 21 गते भण्डारीले समानान्तर गतिविधि गर्दै आएको नेपाल खनाल समूहमा रहेका एमाले वरिष्ठ नेता झलनाथ खनाललाई उहाँकै निवासमा भेटेर राष्ट्रपतिले पार्टीमा मिलेर जान दबाब दिनु भएको थियो। यो भन्दा अघिल्लो महिनामै चैत्र महिनामा नै यो देशकी अत्यन्त सम्मानित पदमा बसेकी राष्ट्रपति विद्यादेवी भण्डारी मेरो घरमा आउनुभयो। उहाँलाई मैले हार्दिक स्वागत गरेँ र उहाँ मार्फत प्रधानमन्त्रीले हामी कसैसँग भेट नगर्ने कुरा नगर्ने भएको हुनाले मैले उहाँ मार्फत एउटा प्रस्ताव प्रधानमन्त्रीलाई पठाएको छु। 14 सूत्रीय प्रस्ताव पठाएको छु। पार्टीको विवादका विषयमा कुनै नेताको घरमै पुगेको त्यो पहिलो पटक थियो। त्यसबाहेक एमालेकै विवाद मिलाउनका लागि अध्यक्ष केपी ओली र राष्ट्रपति बीच धेरै पटक भेट भइसकेको छ। तत्कालीन नेकपा हुँदादेखि नै हरेक पटक विवाद चुनिँदा राष्ट्रपति भण्डारीले चासो राख्ने र नेताहरूसँग भेटेर सल्लाह दिने गर्दै आउनु भएको छ। मुलुककै अभिभावकका नाताले त्यसरी दलभित्रको विवाद मिलाउने भूमिकामा देखिनुलाई धेरैले गलत अभ्यास भन्ने गरेका छन्। तर राष्ट्रपति भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादवले भेटघाटलाई सामान्य रूपमा लिनुपर्ने बताउनुहुन्छ। उहाँ हिजो पोलिटिकल पार्टीमा हुनुहुन्थ्यो। पोलिटिकल पार्टीमा उहाँले चाहिँ के छ काम गर्नुभएको छ, उहाँले डेमोक्रेसीको लागि गर्नुभएको छ। यो संविधान त्यही प्रधान उपाध्यक्षै हुनुहुन्थ्यो। त्यसकारण उहाँ त अध्यक्ष भएको नाताले व्यक्तिगत सम्बन्धले पनि एउटा गइन्छन्। भोलि म नै प्रधानमन्त्री भयो भने यहाँले चाहिँ मलाई चिन्नुहुन्छ गर्नुहुन्छ भने म यहाँसँग केही बोलाउनु भयो भने त नजिक त यो स्वाभाविक प्रक्रिया हो। यसलाई नेचुरल ढङ्गले लिनुपर्छ जस्तो मलाई लाग्छ। बिहिबार मात्रै पनि एमाले अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालले छुट्टाछुट्टै भेटघाट गरेर पार्टीभित्रको विवाद समाधानका लागि परामर्श गर्नुभएको थियो। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा र सर्वोच्च अदालतको आदेशपछि पुरानै हैसियतमा पुगेका एमालेको विवादमा राष्ट्रपति भण्डारीले पनि चासो दिँदै आउनु भएको छ।